सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम संघीय संसदमा पेश भएको छ। संघीय संसदको मंगलबार बसेको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले नीति तथा कार्यक्रमको सम्बोधनको प्रति राष्ट्रपति विद्यादेवी भण्डारीलाई हस्तान्तरण गर्नुभएको थियो। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति भण्डारीले वित्त र मौद्रिक नीतिको संयोजनबाट आर्थिक वृद्धि र स्थायित्व हासिल गर्ने लक्ष्य लिएको बताउनुभयो। नीति तथा कार्यक्रममा कृषि, यातायात, सूचना प्रविधि, उद्योग लगायतका क्षेत्रलाई आर्थिक संवाहकका रूपमा अगाडि बढाई आर्थिक पुनरुत्थानका कार्यक्रम ल्याउने उल्लेख छ। मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राखिने राष्ट्रिय महत्त्वका गौरव र रूपान्तरणकारी आयोजना बाहेकका अन्य आयोजना प्रदेश र स्थानीय तहबाट कार्यान्वयन गरिने राष्ट्रपति भण्डारीले बताउनुभयो। उहाँले तीनै तहका सरकारको समन्वय र संयोजनबाट प्राकृतिक स्रोत साधनको संरक्षण, उपयोग र लाभदायी बाँडफाँड गरिने जानकारी दिनुभयो। उहाँले सफा कार्यक्रम मार्फत औद्योगिकरणलाई अगाडि बढाई आन्तरिक उत्पादनमा वृद्धि गर्ने तथा नवीकरणीय ऊर्जा मार्फत हरित अर्थतन्त्रलाई अगाडि बढाउने सरकारको लक्ष्य रहेको बताउनुभयो। चालु आर्थिक वर्षको पहिलो 10 महिनामा 325 किलोमिटर सडक कालोपत्रे गरिएको र 100 पुल निर्माण गरिएको सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। यो वर्ष सरकारले 638 मेगावाट विद्युत उत्पादन गरिएको समेत राष्ट्रपति भण्डारीले बताउनुभयो। उहाँले उपयुक्त लगानी र निर्माण ढाँचा कार्यान्वयनमा ल्याइने जिकिर गर्नुभयो। उहाँले 2 वर्षभित्र भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने बताउनुभयो। त्यस्तै उहाँले स्वदेशी वस्तु उपभोगको लागि प्रोत्साहन गरिने बताउनुभयो। पुँजी बजारको विकास तथा विस्तारका लागि लगानीकर्तालाई उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहन गर्ने उहाँले बताउनुभयो। वित्तीय र मौद्रिक औजार परिचालन गरी सरकार र निजी क्षेत्रको संयुक्त प्रयासबाट समष्टिगत आर्थिक स्थायित्व कायम गरी तीव्र आर्थिक वृद्धि हासिल गर्नेतर्फ सरकारका नीति र कार्यक्रम लक्षित हुनेछन्। आन्तरिक तथा बाह्य कारणबाट अर्थतन्त्रको संरचनामा आउन सक्ने जोखिम वहन गर्न सक्ने आर्थिक नीति तय गरिनेछ। अर्थतन्त्रको समग्र संरचना रूपान्तरण गर्न सक्ने कार्यक्रम तथा आयोजना कार्यान्वयन गरिनेछ। आन्तरिक स्रोतमा आधारित उत्पादनका साधनहरूको महत्तम परिचालन गरिनेछ। उत्पादन र उत्पादकत्व वृद्धि, पूर्वाधार निर्माण, खानेपानी तथा विद्युतमा पहुँच, मानव पुँजी निर्माण र रोजगारी सिर्जना, आय असमानता र बहुआयामिक गरिबीको दरमा कमी, दिगो विकास र पर्यावरणीय सन्तुलन, सङ्घीयताको सुदृढीकरण र सुशासनलाई प्राथमिकतामा राखिनेछ। माननीय सदस्यहरू, वित्त र मौद्रिक नीतिको संयोजनबाट आर्थिक वृद्धि र स्थायित्व हासिल गरिनेछ। कृषि, यातायात, ऊर्जा, पर्यटन र सूचना प्रविधिलाई आर्थिक वृद्धिको संवाहकको रूपमा अघि बढाई आर्थिक पुनरुत्थानका विशेष कार्यक्रम मार्फत उत्थानशील अर्थतन्त्र निर्माण गरिनेछ। मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राखिनेछ। गुणस्तरीय पूर्वाधार निर्माण, लगानी प्रवर्धन, व्यावसायिक वातावरण निर्माण एवं सहजीकरण गर्न नीतिगत, कानुनी र प्रणालीगत सुधार गरिनेछ। नेपालीले विदेशमा आर्जन गरेको आय र सिपलाई देशभित्र रोजगारी तथा स्वरोजगारीका अवसर सिर्जनामा उपयोग गर्न प्रोत्साहित गरिनेछ। विप्रेषणलाई औपचारिक माध्यमबाट भित्र्याउन थप प्रोत्साहन दिइनेछ। ठुला तथा रणनीतिक महत्त्वका पूर्वाधार निर्माण तथा औद्योगिक विकासका लागि सार्वजनिक निजी साझेदारीका अन्य उपयुक्त लगानी र निर्माण ढाँचा समेत कार्यान्वयनमा ल्याइनेछ।
सार्वजनिक खर्च व्यवस्थापनलाई नतिजामुखी बनाइनेछ। पुँजीगत खर्च वृद्धि गर्न र विकास आयोजना कार्यान्वयनलाई सहजीकरण गर्न नतिजामा आधारित आयोजना व्यवस्थापन प्रणाली सहितको विकास सम्बन्धी छुट्टै कानुन तर्जुमा गरिनेछ। विपन्न परिवारको संरक्षण गरी गरिबीको दुष्चक्रबाट बाहिर ल्याउने नीति लिइनेछ। आगामी 2 वर्षभित्रमा भूमिहीन सुकुम्बासी एवं अव्यवस्थित बसोबासीको समस्या समाधान गरिनेछ। पुनःस्थापना हुन बाँकी मुक्त कमैया, हलिया र कमलरी तथा मुक्त घोषणा हुन बाँकी हरुवा चरुवाका लागि तीनै तहका सरकारको समन्वयमा उत्पादन, रोजगारी र क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय निकुञ्जको छेउछाउ तथा नदी किनाराका विपन्नका नदी किनाराका विपन्नका लागि लक्षित कार्यक्रम सञ्चालनमा ल्याइनेछ। नाप जाँच गर्न छुट भएका गाउँ, ब्लक र सोबासी बेनिसा जस्ता दर्ता छुट भएका जग्गा धनीलाई जग्गा धनी दर्ता प्रमाण पूर्जा उपलब्ध गराइनेछ। भू उपयोग नीति र कानुन अनुरूप भूमि वर्गीकरण गरी सङ्घ, प्रदेश र स्थानीय तहको भू उपयोग योजना तयार गरिनेछ। विकास आयोजनाहरूका लागि आवश्यक जग्गा प्राप्ति प्रक्रियालाई सहज बनाउन र तोकिएका उद्योगहरूका लागि हदबन्दीको सीमा पुनरावलोकन गर्न कानुनी सुधार गरिनेछ। स्वदेशी उत्पादनलाई प्रवर्धन र विस्तार गर्न निजी क्षेत्रबाट सञ्चालित मेक इन नेपाल र मेड इन नेपाल अभियानलाई सहयोग गरिनेछ। सार्वजनिक निकायको खरिदमा स्वदेशी वस्तुको हिस्सा बढाउँदै लगिनेछ। नेपाल गुणस्तर मापदण्ड अनिवार्य गरिएका वस्तुको सघन नियमन गरिनेछ। उत्पादनशील र रोजगारीमूलक क्षेत्रमा कर्जा प्रवाह सहज बनाउने, वित्तीय रूपमा बोझिला सार्वजनिक संस्थान एक आपसमा गाभ्ने वा खारेज गर्ने सरकारले आगामी वर्षको नीतिमा उल्लेख गरेको छ। त्यस्तै सरकारले कृषि क्षेत्रको प्रवर्धनका लागि रासायनिक मलमा अनुदान दिने, कृषि उपजको खरिदको व्यवस्था, लघु बीमाको पहुँच दुर्गम क्षेत्रमा पुर्याउने, उखु किसानलाई विशेष राहतको व्यवस्था, नेपाली कृषि उपजको गुणस्तर र मूल्यमा प्रतिस्थापन गरिने भएको छ। आर्थिक विकास र गरिबी निवारणका लागि सहकारी क्षेत्रलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्ने, समान प्रकृतिमा सहकारी कोषलाई एक आपसमा गाभ्ने योजना समेत अगाडि सारिएको छ। नीति तथा कार्यक्रममा आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, आन्तरिक उत्पादन वृद्धि, रोजगारी सृजना, उच्च आर्थिक वृद्धि लगायतको लक्ष्य लिइएको छ। सरकारले नीति तथा कार्यक्रम अनुसार नै आगामी आर्थिक वर्षका लागि जेठ 15 गते बजेट प्रस्तुत गर्नेछ। सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमका विषयमा विभिन्न दलका नेताहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। मंगलबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नीति तथा कार्यक्रमले देशको समस्या सम्बोधन गरेको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रम जनताको पक्षमा आएको उल्लेख गर्दै गठबन्धन दलको धारणा नीति तथा कार्यक्रमले अघि सारेको प्रतिक्रिया दिनुभयो। अध्यक्ष नेपालले सामान्य तथा 5 वर्षको अवधिलाई हेरेर नीति तथा कार्यक्रम बनाइने भए पनि चुनावी वर्षका रूपमा कार्यक्रम आएको उल्लेख गर्नुभयो। युवाहरूलाई स्वरोजगारीको निम्ति वातावरण तयार गर्ने कुरामा, सामाजिक सुरक्षाको व्यवस्थापन गर्ने कुरामा पनि यसले ध्यान पुर्याएको छ। असाध्यै परम्परागत भयो, यो गठबन्धनले ल्याएको साह्रै कमजोर भयो भन्ने छ नि। त्यो त अहिले तपाईँले कसैले सुन्नुभएकै छैन होला, त्यो तपाईँले लागेको होला। अहिले चाहिँ अब यो त अहिले चुनावको मुख्य बजेट हो। यो
त्यस हुनाले चाहिँ अब यो चुनावपछिको सरकारले 5 वर्षको कुरा ध्यानमा राखेर बजेट तयार गर्नुपर्छ। यसका बावजुद पनि अहिले अब बजेट पेस गर्नै पर्ने भएको हुनाले बजेट पेस गरिएको छ र तपाईँलाई थाहा छ कि मङ्सिरदेखि लिएर फागुनसम्ममा चुनाव हुन गइरहेछ। त्यस हुनाले यो बजेटको कार्यान्वयनको पक्ष अलिक कमै होला। त्यसैले यसले एउटा एक किसिमको चाहिँ हाम्रो मान्यता हाम्रो धारणालाई गठबन्धन दलको धारणालाई यसले अगाडि सारेको छ। मलाई लाग्दछ यसले जनताको भावनालाई अहिलेको समस्यालाई सम्बोधन गर्ने कोसिस गरेको छ। किनभने महिलाको समस्या होस्, दलितको समस्या होस्, सीमान्तकृत समुदायको समस्या होस्, यी सबै समस्याहरूलाई यसले राज्यका समाजका सबै समस्यालाई यसले अधिकतम रूपमा समेट्ने कोसिस गरेको छ। गठबन्धनको न्यूनतम साझा कार्यक्रमहरूमा यो समेटेको छ। अब कतिपय कुराहरूमा त कमी हुन सक्ला, एकदम पर्फेक्ट त कुनै कुरा पनि आशा गर्न सकिँदैन र आधारभूत रूपमा ठिक छ। यता एमालेका नेता योगेश भट्टराईले सरकारको नीति तथा कार्यक्रम गन्तव्यविहीन भएको टिप्पणी गर्नुभयो। नीति तथा कार्यक्रममा जनतालाई आशा जगाउन नसक्ने उहाँको भनाइ छ। नीति कार्यक्रममा कुनै त्यस्तो नयाँ कुरा छैन, कुनै नयाँ सपना र कुनै देशवासीहरूलाई जनताहरूलाई सिङ्गो मुलुकलाई अपिल गर्ने कुनै त्यस्तो योजनाहरू यो नीति कार्यक्रममा छैन। यसमा कुनै उत्साह पनि दिएको छैन। सपनाविहीन, उद्देश्यविहीन, गन्तव्यविहीन र यथास्थितिवादी त्यो नीति कार्यक्रम। अहिलेको सङ्कटलाई यसले यो इकोनोमीको जुन सङ्कट छ यसलाई सम्बोधन होइन, अब मैले भनिहालेँ नि अहिलेको सबभन्दा ठुलो क्राइसिस नै मुलुकमा आर्थिक क्राइसिस त्यो अस्ति पनि हामीले यो 79को विनियोजन विधेयकको शीर्षकमाथिको छलफलमा बडा स्पष्ट ढङ्गले हाम्रो दलले भनेका छौँ। व्यापारीका दरदाको अगाडि बढिरहेका छ, मुद्रास्फीति बढिरहेका छ, पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ, 180 रुपियाँ चाहिँ पेट्रोलको भाउ बढिसक्यो पुगिसक्यो र त्यसले चौतर्फी मानिसको जनजीवनमा प्रभावित गरिरहेका छ। त्यसपछि ब्याङ्कमा तरलताको अभाव छ होइन, त्यसपछि तपाईँको वैदेशिक मुद्राको सञ्चित घटिरहेका छ, विदेशी लगानी डरलाग्दो ढङ्गले घटिरहेका छ, राजस्व सङ्कलन चाहिँ लक्ष्यमा पुग्न सकिरहेको छैन, पुँजीगत खर्च 10 महिनामा 30% माथि उठेको छैन। यी तमाम परिसूचकहरू जो हामीले अस्ति छलफलमा दिएका थियौँ, यो नीति कार्यक्रममा त्यसलाई सम्बोधन गर्ने गरी कुनै आउला, कुनै विकल्पहरू आउला भन्ने हामीले सोचेका थियौँ, तर त्यसमा कुनै विकल्पहरू सरकारको तर्फबाट आएको छैन। त्यसैले मलाई लाग्छ कि आउने वर्ष एउटा डरलाग्दो आर्थिक सङ्कट हामीले सामना गर्नुपर्नेछ, मुलुक त्यता जाँदैछ। र मैले अस्ति पनि भनेको थिएँ, यो सरकार जति समय बस्छ त्यति मुलुकको आर्थिक र अन्य विकासको हिसाबले एउटा समयको बर्बादी बाहेक के होइन, यो नीति कार्यक्रम पनि त्यो समयको बर्बादी। त्यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम कार्यान्वयन हुन नसक्ने बताउनुभयो। परम्पराभन्दा अलग छैन, परम्परागत छ र यसमा अलिक फरक भन्ने चाहिँ अलिक बेसी विषयहरू समेट्न खोजेको यो चोटि चाहिँ कुनै पनि विषय नछुटोस् कि पछि निर्वाचनमा जाँदाखेरि कार्यकर्ताले जनताले प्रश्न उठाउने ठाउँ नहोस्। हामीले सबै विषय छोएको छौँ, यो पनि छोएको छौँ, यो पनि भनेका छौँ भन्ने ढङ्गले चाहिँ धेरै विषयहरू उठान गर्न खोजिएको छ, तर यसमा कार्यान्वयनमा चाहिँ नै समस्याहरू आउँछ र विगतमा जस्तै यो परम्परागत रहनेछ। त्यस्तै माओवादी केन्द्रका नेता वर्षमान पुनले नीति तथा कार्यक्रम निकै राम्रो रहेको धारणा राख्नुभयो। स्पष्ट गन्तव्य छ, कृषिमा प्राथमिकता दिने कुरो छ, त्यसै गरी रोजगारीमा प्राथमिकता दिने छ, उत्पादन र उत्पादकता वृद्धि गर्ने कुरो छ, त्यो एकदम स्पष्ट गन्तव्य हो। त्यसै गरी शान्ति प्रक्रिया बाँकी कामलाई सघाउने कुरो छ, अरू धेरै विषयहरू एकदम स्पष्ट रूपमा आएको छ। संसदीय सुनवाई समितिले श्रीलङ्का र डेनमार्कका लागि प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकले श्रीलङ्काका लागि प्रस्तावित राजदूत वासुदेव मिश्र र डेनमार्कका लागि प्रस्तावित राजदूत रामस्वार्थ रायको नाम सर्वसम्मतले अनुमोदन गर्ने निर्णय गरेको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। समितिले सरकारले सिफारिस गरेको 20 जना प्रस्तावित राजदूतहरूको सुनवाई गर्ने क्रममा 2 जनामाथि भने गम्भीर प्रकृतिको उजुरी आएको भन्दै अध्ययन समिति बनाएको थियो। उजुरी अध्ययन गर्ने क्रममा कुनै औचित्य नदेखिएपछि मिश्र र रायको नाम अनुमोदन गरिएको सभापति कर्णले बताउनुभयो।
हामीले लामो समयदेखि 20 जना राजदूतहरूको सुनवाई गरिराखेका थियौँ र समितिले दिन रात नबनिकन काम गरेको छ। 18 जनाको हामीले अस्ति गर्यौँ निर्णय। 2 जना बाँकी थियो उजुरीको कारणबाट। उजुरी सम्बन्धमा हामीले गहन अनुसन्धान गर्यौँ, पत्राचार गर्यौँ, अध्ययन गर्यौँ र आज त्यसमा विस्तृत रूपबाट सबैले करिब 100% हाम्रो उपस्थित सदस्यहरूले छलफल गर्नुभयो र छलफल गर्दाखेरि उजुरीमा कुनै औचित्य नदेखिएको कारणले आएको पत्राचारबाट पनि हामीले आज डाक्टर वासदेव मिश्र डाक्टर राम स्वार्थ राय र श्री वासदेव मिश्रलाई श्रीलङ्का र डेनमार्कको लागि हामीले यो प्रस्तावित राजदूतलाई आज बाँकी यो 2 जना हुनुहुन्थ्यो उहाँहरूलाई पनि सर्वसम्मतले अनुमोदन गरेका छौँ। यसअघि समितिले विभिन्न देशका लागि प्रस्तावित 18 राजदूतहरूको नाम अनुमोदन गरिसकेको छ। चितवनको भरतपुर महानगरको प्रमुख र उपप्रमुखमा गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। महानगर प्रमुखमा गठबन्धनबाट नेकपा माओवादी केन्द्रका रेणु दाहाल र उपप्रमुखमा नेपाली कङ्ग्रेसका चित्रसेन अधिकारी विजयी हुनुभएको हो। दाहालले निकटतम प्रतिस्पर्धी नेकपा एमालेका विजय सुवेदीलाई 12,449 मतान्तरले पराजित गर्नुभएको हो। दाहालले 52,030 मत प्राप्त गर्दा सुवेदीले 39,581 मत प्राप्त गर्नुभएको थियो। यस्तै स्वतन्त्रका उम्मेद्वार जगन्नाथ पौडेलले 14,728 मत प्राप्त गर्नुभयो। महानगरको प्रमुखमा विजय भएपछि दाहालले यसअघिको कार्यकालका अधुरा कामहरूलाई पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, फोहोर तथा ढल व्यवस्थापनमा जोड दिने बताउनुभयो। त्यसपछि महानगरपालिकाको समग्र महानगरपालिकाको ढल व्यवस्थापनका लागि यो एकदमै अबको कार्यकालको एउटा मुख्य जिम्मेवारीको रूपमा मैले त्यसलाई चाहिँ महसुस गरेको छु र व्यवस्थापनको एउटा डिपिआर तयार भइसकेको छ। अब आउने आर्थिक वर्षको नयाँ बजेट अब आउने बजेटमा आर्थिक वर्षमा यो नयाँ बजेटमा चाहिँ बजेटको व्यवस्था गरेर बहुवर्षीय ठेक्का गरेर सिङ्गो महानगरपालिकाको ढल व्यवस्थापनको कामलाई प्राथमिकता अगाडि बढाइएको छ। अर्को महानगरपालिकाको फोहोर व्यवस्थापनको कामलाई पनि त्यतिकै एउटा प्राथमिकतामा राखिनेछ। यी हामीले कोरियन सरकारको एउटा G2G सम्झौता गरिसकेका छौँ। त्यसलाई अब एकदमै पहिलो प्राथमिकतामा राखेर त्यो कामलाई पनि हामीले डे 1 देखि नै त्यो कामलाई पनि फोहोर व्यवस्थापनको कामलाई पनि हामी अगाडि बढाउनेछौँ। यापन गर्नका लागि जुन एउटा समस्याहरू छन् ती चिजहरूलाई पनि ध्यानमा राखेर एउटा रोजगार ब्याङ्क स्थापना गरेर यही भित्र रोजगारी सिर्जना गर्ने उद्योगशील नागरिकको रूपमा अब जनताहरूलाई त्यो खालको एउटा सुविधाहरू होइन एउटा प्राथमिकतामा राखेर किनकि उद्योग ग्राम हामी बनाउँदैछौँ त्यो एउटा उद्योग ग्रामहरू उद्यमशीलताको विकास गर्ने रोजगारी प्रवर्धन गर्ने त्यो कामलाई पनि हामी प्राथमिकतासँग अगाडि बढाउँदैछौँ। प्रमुखहरूले अरू पालिकाहरूमा हामीले पहिला गरेको निर्णयलाई अनुसरण गर्नुभएको छ, त्यो पनि अनुमोदित भइसकेको छ। त्यसकारण त्यो निर्णय हाम्रो असाध्यै एउटा व्यावहारिक वैज्ञानिक रहेछ भन्ने कुराको पनि पुष्टि भएको छ। जस्तो कि माडी नगरपालिकाले बगडा सरकारी अस्पतालमा ओपिडी शुल्क निःशुल्क महिला ज्येष्ठ नागरिक भनेको छ, हामीले 5 वर्ष अगाडि गरेका छौँ। टाढी नगरपालिकाले दुधमा 1 रुपियाँ अनुदान भनेको छ, हामीले 3 रुपियाँ अनुदान दिइसकेका छौँ। त्यसै गरी अहिले पनि अब भोलि म पदबाली गर्छु, अब अहिले म यो भनेर के गर्दैछु भोलि नै यहाँलाई सबै चिजको जानकारी हुन्छ। त्यो पनि खास गरेर जनताहरू त्यसमा पनि अब महिला प्रमुख हुनुको नाताले महिला लक्षित हुन्छ र विपन्न लक्षित हुन्छ। यो दुईवटालाई लक्षित गरेर हामीले के न के दाहाल विक्रम सम्वत 2074 को स्थानीय तहको निर्वाचनमा समेत कङ्ग्रेसको सहयोगमा महानगर प्रमुखमा निर्वाचित हुनुभएको थियो। भरतपुरको 29 वडा मध्ये कङ्ग्रेसले वडा नम्बर 1, 2, 4, 5, 6, 8, 10, 14, 15, 16, 17, 20, 21, 23, 27 र 29, एमाले 3, 11, 12, 18, 19 र 28, माओवादी केन्द्रले 13, 24 र 26, नेकपा एकीकृत समाजवादीले 7, 9 र 22 नम्बर वडामा विजय हासिल गरेको छ। वडा नम्बर 25 मा स्वतन्त्र उम्मेद्वार विजय हुनुभएको छ। उदयपुर जिल्लामा मतदान विवादले रोकिएको त्रियुगा नगरपालिकाको मतगणना सुरु भएको छ।
पुनः मतदान गराउने कि मतगणना गर्ने विवादमा निर्वाचन आयोगको बैठकले मतगणना गर्नु भनेर निर्णय गरेको हो। केन्द्रबाट आयोगको निर्णय मुख्य निर्वाचन अधिकृतको कार्यालय उदयपुरमा प्राप्त भएकाले मतगणना कार्य सुरु गरिएको मुख्य निर्वाचन अधिकृत उत्तम सिलवालले जानकारी दिनुभयो। त्रियुगा नगरपालिका वडा नम्बर 12 मा मतदान विवाद हुँदा त्रियुगा नगरपालिकाको मतगणना हुन सकेको थिएन। मतदान विवादले मतगणना प्रभावित बनेपछि निर्वाचन आयोगका आयुक्त रामप्रसाद भण्डारीलाई उदयपुरको विवादको अध्ययन गर्न खटाइएको थियो। आयुक्त भण्डारीले उदयपुर पुगेर राजनैतिक दल मतदानमा खटिएका कर्मचारीका साथै स्थानीयसँग राय लिएपछि आयोगले मतगणना सुरु गर्ने निर्णय भएको थियो। वैशाख 30 गते अपराह्न करिब 4:30 बजीसम्म भएको मतदानमा करिब 54% मत खसेकोमा पानी परेपछि स्थगित भएको मतदान पुनः सुरु हुन नसक्दा विवाद भएको थियो। काठमाडौँको चावल स्थित सेन्ट लरेन्स कलेजका शिक्षकले यौन दुर्व्यवहार गरेको भन्दै विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले घटनाको निष्पक्ष छानबिनका साथै दोषीलाई कडा कारबाही गर्नुपर्ने भन्दै गौशाला प्रहरी कार्यालय अगाडि धरना दिँदै प्रदर्शन गरेका हुन्। कलेजमा सामाजिक विषय पढाउने शिक्षक जनार्दन अधिकारीले केही समय यता 11 र 12 कक्षामा पढ्ने छात्रालाई दुर्व्यवहार गरेको आरोप विद्यार्थीहरूले लगाएका छन्। यस विषयमा पटक पटक कलेज व्यवस्थापनलाई यसबारेमा जानकारी दिँदा कुनै सुनवाई नभएपछि बाध्य भएर प्रदर्शन गर्नु परेको विद्यार्थीहरूको भनाइ छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। अमेरिकाका विभिन्न संग्रहालय तथा संकलनकर्तासँग रहेका विभिन्न 5वटा पुरातात्विक मूर्ति फिर्ता ल्याइएको छ। कोलोराडो स्थित डेनभर म्युजियममा रहेको प्रस्तरको चतुर्मुखी शिवलिङ्ग, डेनभर म्युजियममा रहेको उमा महेश्वरको मूर्ति लगायत नेपाल सरकारलाई हस्तान्तरण गरिएको पुरातत्व विभागले जनाएको छ। करिब 60 वर्ष अघि पाटनको गहिटी कुम्बेश्वर परिसरबाट हराएको उमा महेश्वरको मूर्ति डेनभर म्युजियममा रहेको बारे कला सम्पदाको खोजी अभियान लस्ट आर्ट्स अफ नेपालले 2 वर्ष अघि नै सूचना सार्वजनिक गरेको थियो। यसैगरी पशुपतिनाथ मन्दिर परिसरबाट सन् 1980 मा हराएको लिच्छवीकालीन चतुर्मुखी शिवलिङ्ग 2 वर्ष अघि मङ्सिरमा सिकागो म्युजियममा फेला परेको थियो। त्यस्तै 13औं शताब्दीतिरको राजकीय स्वरूपको मानवाकार प्रस्तरको नागराजाको मूर्ति सन् 1982 मा नक्साल क्षेत्रबाट हराएको थियो। त्यस्तै विभिन्न समयमा हराएका पद्ममणि लोकेश्वर अर्थात् बोधिसत्व अवलोकेश्वर मूर्ति र शाक्यमुनि बुद्धको मूर्ति पनि नेपाल ल्याइएको विभागले जनाएको छ। मूर्ति हस्तान्तरण कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अवैध रूपमा विदेश पुगेका मूर्तिहरूलाई नेपालको पहिलेकै स्थानमा राखिने बताउनुभयो। नेपालका ऐतिहासिक सम्पदालाई नेपाल फर्काउन सहयोग पुर्याएको भन्दै उहाँले अमेरिकी सरकारप्रति आभार व्यक्त गर्नुभयो। The medieval period said to have taken valuable cultural properties without any hindrance. However, we don't know how they taken and what process followed by them for the same. From 1950 onwards, Nepal was open for the outer world. This incident helped to start movement of foreign people. In the decade of 1960s, tourism was developed as a major industry of Nepal. Development of culture played a vital role for the illegal export of cultural properties from Nepal. Interestingly, the decade of 1960s to 1990s has been a dark period for the illegal export of cultural properties from Nepal. Many cultural properties has been stolen and exported different parts of the world. The cultural property which were stolen during that period are now in the museum and private collections of America, France, Italy, Germany, UK and other countries around the world. In the recent year, the concept of return the cultural properties in its original place has been developed worldwide. This concept of people and UNESCO Convention of 1970 helped to return some important cultural properties which were exported illegally
from Nepal in the past. So far 19 from United Kingdoms, 1 from Austria, 17 from USA, 28 from Tibet, 13 from India, and 1 important cultural property from Germany have been returned. Today, 5 important images of historical importance have been returned from the Art Institute of Chicago of USA, which are very significant and describe the art history of Nepal of various periods. These images were stolen from the different part of the Kathmandu Valley and exported to USA in the past. Some important cultural properties were also returned from USA in the past as well. Such kind of activities are helping to build a good cultural relationship between USA and Nepal. I hope the cultural properties which are deposited in the museum and the private collection in USA will return soon with the effort of both countries. This is the effort of the people and organization of both nations. Therefore, I would like to thanks to government of USA and the friend DCM, US Embassy to Nepal. हालसम्म बेलायतबाट 19 स्थान, अस्ट्रियाबाट 1 स्थान, अमेरिकाबाट 17 स्थान, तिब्बतबाट 28 स्थान, कोलकाताबाट 13 स्थान, जर्मनीबाट 1 स्थान गरी 79 स्थान मूर्तिहरू तथा कला वस्तुहरू नेपाल फिर्ता भइसकेको विभागले जनाएको छ। नेकपा माओवादी केन्द्रले सरकारको तर्फबाट संघीय संसदमा पेश हुने आगामी आर्थिक वर्षको बजेटका विषयमा छलफलमा सक्रियतापूर्वक सहभागी हुन आफ्ना सांसदलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा संसदीय दलका नेता समेत रहनुभएका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको तर्फबाट प्रस्तुत हुने नीति तथा कार्यक्रम र बजेटमाथिको छलफलमा सक्रियताका साथ रचनात्मक तवरले भाग लिन सांसदहरूलाई निर्देशन दिनुभयो। प्रचण्डले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले लिन लागेको नीति र लक्ष्यका बारेमा सांसदलाई जानकारी समेत गराउनु भएको थियो। माओवादीका संसदीय दलका प्रमुख सचेतक देव प्रसाद गुरुङले सक्रियताका साथ छलफल प्रक्रियामा भाग लिन र विषयवस्तुको गम्भीरतालाई बुझेर काम गर्न निर्देशन दिएको बताउनुभयो। बजेट लगायत नीति कार्यक्रम लगायतकाले चाहिँ सबैलाई पारित गर्नका लागि निर्देशन पनि जारी गर्ने र सक्रिय साथ सहभागी हुने, भाग लिने, छलफलमा सहभागी हुने भन्ने लगायतका विषयहरू नै हुन्छन् बैठकको सुरुमा, यो अधिवेशनको सुरुमा। त्यसैले आज पनि अधिवेशनको सुरुमा बजेट अधिवेशन भएको हुनाले आज नीति कार्यक्रम प्रस्तुत हुँदैछ, 15 गते बजेट प्रस्तुत हुँदैछ र अब नीति कार्यक्रम पनि पारित गर्नु पर्यो, बजेट पनि पारित गर्नु पर्यो। त्यसकारण त्यही रूपले सहभागी हुनु पर्यो भन्ने कुरा स्वत भइहाल्यो र अरू छलफलको क्रममा पनि चाहिँ छलफलमा पनि पार्टीको नीति निर्देशन अनुसार चाहिँ छलफलमा सहभागी हुनु पर्यो भनेर भन्ने कुराहरू नै हो। मुख्यतः यिनै विषयहरूको सन्दर्भमा नै चाहिँ हामी छलफल गरेका हौँ। चुनावको बारेमा आज एजेन्डा थिएन, चुनावको बारेमा एजेन्डा थिएन र खास गरिकन अब अर्थमन्त्रीज्यूसँग पनि चाहिँ एउटा छोटो मोटो इन्ट्रेक्सन गर्ने कार्यक्रमहरू, केही सुझावहरू भए खण्डमा अर्थ मन्त्रालयलाई चाहिँ दिने भनेर केही सुझावहरू दिने कामहरू माननीय सचिवज्यूहरूले केही सुझावहरू दिनुभएको छ, महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। अर्थमन्त्रीज्यूले ती सुझावहरूलाई ध्यान दिइनेछ, सकेसम्म सबैलाई सम्बोधन गर्ने प्रयास हुनेछ भनेर जवाब दिनुभएको छ र अब अध्यक्षले चाहिँ मुख्य रूपमा यो अहिलेको परिस्थितिमा यो अधिवेशनको सन्दर्भ, यो अधिवेशनमा नीति कार्यक्रमको ओरिएन्टेसन के हो, कसरी अगाडि बढ्दैछ भन्ने लगायतका विषयहरूमा मन्तव्य राख्नुभएको चाहिँ छ। यिनै विषयहरू नै थियो, अरू त्यस्तो नयाँ केही थिएन। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले सांसदले दिएको सुझावका आधारमा आगामी आर्थिक वर्षको बजेट तयार गरिएको जानकारी गराउनु भएको थियो। विभिन्न विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता गर्न माग गरेका छन्। मंगलबार सिंहदरबारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुलाई ज्ञापन पत्र बुझाउँदै पेट्रोलियम पदार्थ र ग्यासमा गरिएको मूल्य वृद्धि फिर्ता गर्न विद्यार्थी संगठनले माग गरेका हुन्। विद्यार्थी संगठनले मन्त्रालय र संयुक्त विद्यार्थी संगठन बीच विगतमा भएको सहमति कार्यान्वयन गरी एलपी ग्यास र मट्टीतेलमा विद्यार्थीहरूलाई सहुलियतको माग समेत गरेका छन्। यस्तै
उनीहरूले पेट्रोलियम पदार्थमा विभिन्न बहानामा लगाइएको अत्याधिक करबारे पुनर्विचार गर्नुपर्ने, वैकल्पिक ऊर्जाको खोज अनुसन्धान र प्रयोगका लागि कार्यदल गठन गरी काम गर्नुपर्ने, पेट्रोलियम पदार्थमा भएको एकाधिकार खारेज गरी खुल्ला प्रतिस्पर्धाबाट आपूर्ति गर्न माग गरेका छन्। पेट्रोलियम पदार्थको कच्चा तेल प्रशोधन केन्द्र स्थापना गर्न कुनै पनि बहानामा सरकारको स्वामित्वमा रहेको नेपाल ऐल निगमलाई निजीकरण गर्ने विषयमा गम्भीरतापूर्वक सोच्न समेत आग्रह गरेका छन्। ज्ञापन पत्र बुझ्दै मन्त्री बडुले अन्तर्राष्ट्रिय मूल्य वृद्धिको प्रभाव नेपालमा परेको र मूल्य वृद्धि गरिएको बताउनुभयो। अहिले नै मूल्य वृद्धि फिर्ता गर्नका लागि केही भन्न नसकिने र मूल्य वृद्धिको समस्या समाधानका लागि छलफल गरिने उहाँले बताउनुभयो। मूल्य वृद्धि प्रतिपक्ष सत्तापक्ष भन्दैन, हामी सबै उपभोक्ता पनि हौँ। त्यसकारण यो हामी सबैको साझा चिन्ताको विषय हो, एउटा विषय। दोस्रो कुरा, अहिले नेपालमा मात्र होइन विश्व बजारमा पेट्रोलियम पदार्थको चरम अभाव रहेछ। अझ चरम अभाव हुने हो कि भन्ने परिस्थिति पनि छ। त्यस कारणले मूल्य वृद्धि बाध्यात्मक अवस्थामा मूल्य वृद्धि भइरहेको छ र यस बारेमा नेपाल ऐल निगमले एउटा विज्ञप्ति प्रकाशित गरे पनि छ। तपाईहरु सबैलाई सार्वजनिक गरिसकेका विषय पनि हो। कुन अवस्थामा अहिले निगम छ, कुन अवस्थामा विश्व बजारको अवस्था छ, कुन अवस्थामा हामी बाध्यात्मक अवस्थामा छौँ र हामीले मूल्य वृद्धि गर्ने बाध्यात्मक अवस्था आयो, यसबारे पनि क्लियर गरेको छ। र जसअनुसार हामी अहिले पनि के देखिरहेछौँ भने निगमको जानकारी उनीहरूले गराएअनुसार पनि अहिले पनि एउटा त 71 सालमै यो अन्तर्राष्ट्रिय प्रोडक्ट हो, हाम्रो कस्तो होइन नै। त्यसकारणले यो परलमोल जे छ त्यसै अनुसार अटोमेसनमा प्राइसिङ हुने भन्ने कुरा त स्वीकृत भएकै विषय भयो। तर अब अहिलेको अवस्था एनओसीले हेर्दाखेरि के देखियो भने अहिले पनि उसलाई 20 अरब 40 करोड रुपियाँ हामीले किन्ने त आखिर आइओसीबाट हो, इन्डियन आयल कर्पोरेसनबाट, त्यहाँ तिर्न अहिले पनि बाँकी रहेछ। र अहिले पनि हरेक दिन 6 अर्ब 71 करोड रुपियाँ घाटा भइरहेको छ नेपाल आयल निगमलाई। त्यस्तो अवस्था छ। अहिले 10 रुपियाँ एकपटक 10 रुपियाँ अर्कोपटक पनि बढाएको छ, यथार्थ हो। तर यसका बावजुद पनि अहिले प्रति लिटर पेट्रोलमा 14 रुपियाँ 64 पैसा र डिजेलमा प्रति लिटर 26 रुपियाँ 82 पैसा र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 879 रुपियाँ 75 पैसा घाटा छ। अहिले पनि त्यो घाटा बेहोरिरहेको छ। त्यस अवस्थामा यो मूल्य बढेको अवस्था छ। त्यसकारणले अब यसरी यो अवस्थामा नेपाल आयल निगमको अवस्था त हो र सरकारले पनि यति बेला चाहेर पनि घटाऊ भनेर निगमलाई भन्न सक्ने अवस्था रहेन। तर जे अवस्था अहिले बनेको छ त्यसमा सरकारले के गर्ने त भन्ने जरुर पनि सरकारको दायित्व हुन्छ। हामी सरकारको नाताले र विश्व बजारको अवस्थालाई पनि ध्यानमा राखेर, नेपाल आयल निगमको अवस्थालाई पनि ध्यानमा राखेर, तैपनि यो मार त आखिर जनतामा परिरहेको छ। सरकार जनताप्रति उत्तरदायी छ। हामी त्यो कुरा स्पष्टता हामी अनुभूत गर्छौँ, हामी त्यसमा स्पष्ट छौँ। त्यसकारणले पनि हामीले केही विकल्पहरू दिनुपर्छ। यहाँहरूले भने जस्तै वैकल्पिक बाटो के त? अब यो बढ्दै जाँदा र अझ पनि बढ्न सक्छ, अभाव अझ चर्किन सक्छ। यो अवस्था आखिर रुस र युक्रेनको युद्धपछि अझ विश्व बजारमा अभाव देखिएको हो, यो यहाँहरू सबैलाई थाहा छ। त्यसकारण यो अवस्था कहिलेसम्म जाने हो, फेरि अझ के अवस्था होला, त्यसको विकल्प के गर्ने सरकारको दायित्व हुन्छ। सरकार त्यसमा लागिरहेको छ। यस्तै विद्यार्थी संगठनले जेठ 11 गते पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ताको माग गर्दै नेपाल ऐल निगम घेराउ गर्ने कार्यक्रम सार्वजनिक गरेका छन्। निगमले गत वैशाख 31 गते पेट्रोलियम पदार्थमा प्रति लिटर 10 रुपैयाँ तथा पुनः जेठ 8 गते पेट्रोलियम पदार्थमा प्रति लिटर 10 रुपैयाँ र एलपी ग्यासमा प्रति सिलिन्डर 200 रुपैयाँ वृद्धि गरेको थियो। नेपाल विद्यार्थी संघ, अनेरा सोभियु क्रान्तिकारी, अनेरा सोभियु अखिल छैटौं, समाजवादी विद्यार्थी युनियन लगायतका 15 विद्यार्थी संगठनले ज्ञापन पत्र बुझाएका हुन्।
नेपालमा थप 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1998 पीसीआर परीक्षणका क्रममा 11 जना र 922 एन्टिजेन परीक्षणका क्रममा 5 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण मंगलबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 11 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,67,002 जना निको भएका छन्। हाल नेपालमा 133 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। धनुषाका नवनिर्वाचित मेयर र अध्यक्षले शपथ ग्रहण गरेका छन्। मंगलबार जनकपुरधाम उपमहानगरपालिकाको सभा हलमा आयोजित पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रममा जनकपुरधाम उपमहानगरपालिका धनुषा जिल्लामा पर्ने 11 नगरपालिका र 6वटा गाउँपालिकाका नवनिर्वाचित मेयर र अध्यक्षले शपथ ग्रहण गरेका हुन्। सबैजनालाई धनुषाका मुख्य निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलले शपथ ग्रहण गराउनु भएको हो। सोमबार साँझ जनकपुरधाम उपमहानगरपालिकाको मत परिणाम आएसँगै जिल्लाका सबै स्थानीय तहको मतगणना सम्पन्न भएको थियो। अब मेयर र अध्यक्षले पालिकाका उपमेयर, उपाध्यक्ष सहित वडाध्यक्ष र सदस्यहरूलाई शपथ खुवाउनेछन्।